मेरो नाम दिलीप भाई र म सीआईटीयू जिल्ला कमिटीको मेम्बर पनि हुँ अनि भारतको कम्युनिस्ट पार्टी मार्क्सवादी युनिट शाखाको सचिव पनि हुँ र आजको दिन विशेष मई दिवस पालन गरिने हाम्रो यो ऐतिहासिक दिवस हो र आजको दिनमा हामीले यहाँ मात्रै होइन सारा विश्वभरि नै यो मई दिवस पालन गर्छौँ र योभन्दा अघिको समयहरूमा हामीले एउटा भव्य रूपमा नै एउटा यो हाम्रो मई दिवस पालन गर्ने गर्थ्यौँ तर आजको दिनमा हामी दुई चारजना साथीहरूलाई लिएर दुई चारजना साथीहरूको साथमा यो मई दिवसलाई पालन गर्ने यो एउटा समय त्यस्तै भएको कारणले गर्दाखेरि कम्ती मात्रामा अहिले नै यो पालन हामीले गरिरहेका छौँ र आजको यो मई दिवस चाहिँ अब कसरी र किन पालन गर्छौँ के को निम्ति यो विश्व ऐतिहासिक कुरा हुन्छ विश्वमा जुन समयमा मजदुरहरूमाथि जुन प्रकारको अन्याय हुन्थ्यो अत्याचार हुन्थ्यो यसैको विशेष इतिहासहरू यसमा आउँछ यही कुरोको ऐतिहासिक कुराहरू लिएर हामी पालन गर्ने गर्छौँ र आजभन्दा धेरै वर्ष सयौँ वर्ष अगाडि नै आज यो मई दिवस एउटा पालन गरिने मई दिवस मनाइने मई दिवस कसरी भन्ने कुरोहरू धेरै अगाडि हाम्रो कुराहरू आउँछ र यो कहाँबाट सुरु भयो कहाँबाट चाहिँ यो लाल झन्डा भन्ने कुराहरू भयो यो मई दिवस भन्ने कुराहरू भयो र कुन ठाउँदेखि भन्ने कुराहरू नै आउँछ र संसारको सबैभन्दा अग्रिम देश अमेरिकाबाट यो मई दिवस पालन गर्ने यो एउटा ऐतिहासिक सवाल कुराहरू भयो अनि त्यही समयदेखि नै यो लाल झन्डा पनि उत्पन्न भयो यो लाल झन्डा पनि त्यही समयदेखि नै भएको हो र कसरी भयो यो लाल झन्डा कसरी भयो भन्दाखेरि जुन समयमा 1800 शताब्दीको इतिहासको कुराहरू हामी हेर्छौँ 1800 शताब्दीको मजदुर किसानहरूको आन्दोलनको कुराहरू हामी हेर्छौँ र जुन समयमा आज मजदुरहरूलाई कुकुर बिरालो पशु प्राणी झैँ उनीहरूमाथि व्यवहार गरिन्थ्यो त्यो समयको जारशाही प्रथाहरूले मजदुरहरूको कुनै पनि हक अधिकारहरू थिएन मजदुरहरूले भनौँ भने 24 घन्टा खट्नु पर्थ्यो त्यो समयमा अनि कुन सानो कुन ठुलो कुन अब सानो उमेरको कुन ठुलो त्यो प्रवाह थिएन र कति बेलासम्म काम गर्नुपर्ने उसले के हक र अधिकारहरू पाउनुपर्ने त्यो सवालै थिएन त्यो समयमा र 24 घन्टा काम गर्नुपर्ने उनीहरूलाई मानवताको कुनै स्तरै थिएन उनीहरूलाई कुटपिट हुन्थ्यो पशु प्राणीलाई जस्तो व्यवहारहरू गरिन्थ्यो
पशुप्राणीहरूलाई जस्तो काम कुरोहरू लगाइन्थ्यो, 24 घन्टा काम गर्नु पर्थ्यो, उनीहरूको न बस्ने घरको प्रबन्ध थियो, न लाउने व्यवस्थाको, न कामको व्यवस्था, यो केही पनि थिएन, व्यवस्था नै थिएन गरिबहरूको निम्ति, मजदुरहरूको निम्ति। र त्यो समयमा मजदुरहरूलाई अति नै हकभन्दा बेसी नै अन्याय अत्याचार भएको कारणले आज त्यही श्रेणी, त्यही मजदुर श्रेणीहरूबाट एउटा यो आन्दोलन छेड्यो कि हामी पनि मानिस छौँ, हामी पनि मान्छे हौँ, हामी पनि जिउने हाम्रो हक हुनुपर्छ, हामी पनि बोल्ने हक हुनुपर्छ, हामीले कामको काम गरेपछि हाम्रो कामको दाम सहीमा पाउने हुनुपर्छ। यो सबै कुरो लिएर चाहिँ त्यति मजदुरहरू एक हुन थाल्यो। जब मजदुरहरू एक हुन थालेपछि सारा ठाउँ अमेरिकाभरि त्यो आन्दोलनले, आन्दोलनको ज्वाला दन्किन थाल्यो। अनि यो आन्दोलनलाई कुल्चिनुको लागि अनि यो आन्दोलन हुनु नदिनुको लागि चाहिँ त्यति बेलाको जार साईले के गर्थ्यो, उनीहरूलाई मार्थ्यो, उनीहरूको हत्या गरिन्थ्यो, उनीहरूलाई झुन्डाइन्थ्यो, उनीहरूलाई गोली गट्ठा लगाइन्थ्यो, अनेक किसिम ढङ्गले अनेक तरिकाले उनीहरूलाई उनीहरूको आन्दोलनलाई कुल्चिने प्रचेष्टा गर्थ्यो। तर जति जति जार साईले त्यो आन्दोलनलाई कुल्चिने प्रचेष्टा गरे, त्यति नै जोड अझै मजदुरहरू किसानहरू एकता भएर एकता भएर, अनि जब त्यो एकता भएर आएपछि उनीहरूले माग राख्न थाल्यो कि हामीलाई हामीले गरेको कामको सही रोजी हुनुपर्छ, हामीलाई यो जुन 24 घन्टा हामी काम गर्न सक्दैनौँ, 24 घन्टा लगाएर हामी मेहनत गर्न सक्दैनौँ, र अब हामीलाई त्यो 24 घन्टाबाट समय बाँटिदिनुपर्छ भन्ने आन्दोलन भयो, त्यो माग भयो। 24 घन्टालाई 8 घन्टामा बाँटियो, त्यो चाहिँ के हो, 8 घन्टा मात्रै काम, 8 घन्टा काम, 8 घन्टा विश्राम र 8 घन्टा चाहिँ मनोरञ्जन, अब कहीँ आफ्नो कहीँ केही गर्ने होइन इत्यादिको लागि चाहिँ यो 24 घन्टालाई चाहिँ बाँटियो कि 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा आफ्नो मनोरञ्जन गर्ने इत्यादिको लागि चाहिँ यो समय बाँटियो। र यसको निम्ति किसान मजदुरहरूले यति ठुलो त्याग गरेर, बलिदान दिएर उनीहरू आन्दोलित भयो र सिकागो सहरको, सिकागो अमेरिकाको सिकागो सहरमा त्यहाँ एउटा भयङ्कर आन्दोलन छिडियो। अनि यो आन्दोलनलाई रोक्नुको लागि त्यहाँको जार साई प्रथाले के गर्यो, सिधै उनीहरूमाथि गोली बर्सायो, गोली बर्सायो, पुरा मर्नुसम्म मर्यो मजदुरहरू, खुनको नदी बग्यो, लासको थुप्रो भयो, र पनि त्यहाँ मजदुरहरू पछि हटेन, उनीहरू अगाडि नै बढ्यो, अगाडि नै बढ्यो, उनीहरू हताशा खाएन, उनीहरू हामी मर्दैछौँ, उनीहरूले जान्दैछ र पनि अधिकारको निम्ति उनीहरू अगाडि बढ्दैछ। यसो हुँदाखेरि अमेरिकन जार साई आफैले नै हात उठायो, ल मारेर चाहिँ नसकिने रहेछ,
आन्दोलन झन् तीव्र भएर गयो, आन्दोलन झन् ठुलो भएर गयो र उनीहरूको मागलाई स्वीकार गर्यो भने मात्र यो आन्दोलन रोकिन्छ भन्ने जब जारसाईले त्यो ठानेपछि उनीहरूलाई के गर्यो, ल स्वीकार गर्यो र तिमीहरूको माग हामी स्वीकार गर्छौँ। अब त्यो बेलामा जुन प्रकारको यो लाल झन्डा थिएन, त्यो समयमा लाल झन्डा थिएन, उनीहरूले आफ्नो जित भएको खण्डमा मजदुरहरूको जित भएको हर्षोल्लासमा आफ्नै लुगा निकालेर त्यो रगतमा चोबेर लट्ठीमा यसरी उठाइदियो, जसमा कि त्यो समयमा भयो लाल झन्डा। यो रगतको झन्डाले आज हाम्रो यो विजयी भयो, हाम्रो जित भयो, मजदुरहरूको जित भयो भनेर चाहिँ त्यो दिन त्यो लाल झन्डा सुरु भयो, रगतको झन्डा सुरु भयो। र अब त्यहाँदेखि जारसाईले के गर्यो, ल तिमीहरूको मान 8 घन्टा मात्रै काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन, यो 24 घन्टालाई 3 भागमा बाँटेर त्यसलाई लागू गर्यो। र यो लागू भएको चाहिँ त्यो देशमा मात्र होइन, अमेरिकामा मात्र होइन, संसारभरि विश्वभरि नै यो कानुन यो नियम लागू भयो। र मैले अब आजको दिनमा हामी यो संसारभरि नै यो मई दिवस मनाउँछौँ अनि संसारभरि नै यो लाल झन्डा फहरिन्छ। र यो कारणले गर्दाखेरि आज हामी जुन प्रकारले यहाँनिर यो मई दिवस मनाइराखेका छौँ र यही ऐतिहासिक कुरा छ, यही ऐतिहासिक कुरा आज यो मई दिवस पनि पालन गरेका छौँ। तपाईँले अमेरिका त होइन रसियाको कुरा गर्नुभयो, रसियाको अर्थ हो रसियामा यो भएको होइन, अमेरिकाको सिकागो सहरमा